जय मसीह। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँको अनुग्रहको कारण आज म तपाईँको बिचमा यसरी आउने मौका पाएको छु। धेरै पहिलादेखि नै आउने इच्छा थियो। मैले हाम्रो राजेन्द्र सर, हाम्रो अनिल भाइ, उहाँसँग कुरा गरिरहेको थिएँ होइन। र कतारमा भएको नेपाली मण्डली चाहिँ हुन त तपाईँले के सोच्नु भएको छ थाहा छैन, तर धेरै मानिसहरूलाई थाहा छ तपाईँको विश्वास। धेरै मानिसहरू तपाईँको विश्वासलाई देखेर एकदमै प्रभावित भएका छन्। मैले पनि हिजो आएकोदेखि तपाईँको विश्वासलाई अवलोकन गर्दाखेरि मैले सिकाउँछु भनेर आए पनि वास्तवमा म आफै चाहिँ सिक्दैछु यहाँ होइन। मैले तपाईँको विश्वास देखेर, हामी विश्वासीहरूको जीवन चाहिँ बाइबलमा के लेखेको छ भनेदेखि सङ्गति गर्दाखेरि चुलोमा बारिएको दाउराहरू जस्तो है। जब सँगै राख्छौँ भने बल्छौँ। एउटा मात्र झिक्यो भनेदेखि एउटा मात्र दाउरा बल्न सक्दैन, तर फुलमा राख्दाखेरि एक अर्काको रापले हामी सँगै बल्ने हुन्छौँ। अनि यहाँ चाहिँ झन् धेरै दाउरा भएकोले गर्दाखेरि होइन, झन् मजाले सबैजना बलिरहेको जस्तो लागिरहेछ। र म परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईँहरू सबैजनालाई यसरी कतार भन्ने देशमा, यो गर्मीको देशमा पनि तपाईँहरू परमेश्वरको मुक्तिको, उहाँको आनन्दको शीतल छारीमा यसरी परमेश्वरलाई धन्यवाद दिनु भनेको यो धेरै ठुलो कुरा र म यहाँ हुन पाउनुमा म साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छु। अलिकति छोटकरीमा मेरो बारेमा भन्नुपर्दाखेरि सायद तपाईँहरूले कतिजनाले चिन्नु होला, तर धेरैजनाले सायद थाहा नहुन सक्छ। मेरो नाम मनोज श्रेष्ठ। मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्लाको चौतारा भन्ने ठाउँमा भएको थियो र पछि हामी भक्तपुरमा सर्यौँ। बुवा जागिरी हुनुहुन्थ्यो र त्यही क्रममा बुवाले विश्वास गरिसक्नु भएपछि म सायद 7 क्लास जति थिएँ होला। त्यतिखेर हाम्रो परिवारले प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुभयो र मैले बत्तिसमा लिएको चाहिँ मैले एसएससी दिँदाखेरि 1990मा बत्तिसमा लिएको। त्यतिखेर भर्खर एसएलसी दिएको भन्दाखेरि झन्डै 28 वर्षै हुन लाग्यो जस्तो है बत्तिसमा लिएको। त्यति बुढो त देखिँदिनँ म होइन। तर जे होस्, त्यसपछि प्रभुमा विश्वास गर्नुभन्दा अगाडि बुवाले विश्वास गर्नु भइसकेपछि मेरो भित्र मनमा चाहिँ एउटा प्रश्न थियो कि प्रश्न भन्दाखेरि पनि धेरै शङ्का थियो। अनि सुरुमा त क्रिस्चियन हुँदाखेरि हामी सुरुमा विश्वास गर्दाखेरि त्यति धेरै विश्वासीहरू थिएन। मैले फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि पुतली सडक चर्चमा यस्तै वचन लेखिँदाखेरि ओहो, हाम्रो परमेश्वरको वचन त यो चर्चमा पनि लेखेर रहेछ भन्ने जस्तो लागेको थियो कि मलाई। अरू ठाउँमा देखेकै थिएन होइन त्यो। तर पछि जे होस्, त्यो चर्चमा भक्तपुरमा कुनै चर्च नभएको हामी पाटनसम्म भक्तपुरदेखि जान्थ्यौँ। केही समयपछि एसएलसी दिने क्रममा भनौँ अब भित्र मनमा चाहिँ शङ्का लागेको थियो मेरो मनमा। अब यो ईश्वर भन्ने कुरा छ जस्तो मलाई खासै लागेन कि। अब कहाँ यो मलाई साइन्स पढ्नु मन लाग्ने होइन। पछि पनि म साइन्स नै पढेँ बिएससीसम्म। अनि साइन्सको विद्यार्थीलाई यो परमेश्वरको कुरा भने चाहिँ एकदमै कसो के नमिले जस्तो चाहिँ हुन्छ क्या। अनि मैले बुवाले चाहिँ कस्तो थियो भने हामी भक्तपुर घर थियौँ, चर्च चाहिँ पाटन भएकोले गर्दाखेरि एक हप्ता हामी म र मेरो भाइ चर्च जान्थ्यौँ भने एक हप्ता बुवामा जानुहुन्थ्यो बसमा बसेर होइन। अनि म र मेरो भाइ कुरा गर्दा गर्दा हामी चाहिँ यस्तो कन्क्लुजनमा पुग्यौँ, देयर इज नो गड, परमेश्वर छैन भन्ने कन्क्लुजन भएर चर्च जाऊ भने कि हामी चाहिँ फिल्म हेर्न जाने। एक दिन थाहा पाउनु भएछ हामी चर्च जाने भनेर गएको, चर्चमा छैन होइन। अनि त्यो चर्च गयो भनेर उहाँले सोद्धाखेरि गयो नि, कसले प्रचार गर्यो भने पास्टर बुवाले प्रचार गर्नुभयो होइन भन्दाखेरि त्यो दिन पास्टर बुवाले प्रचार गरे पनि होइन। हामीले चोरी पक्रियो। चोरी पक्रिसकेपछि त्यसपछि भन्नु करला किन चर्च नगएको भन्दाखेरि त्यतिखेर चाहिँ मैले के भने बुवा यो विश्वास गर्नु भने त्यति खास ठिक कुरा होइन। परमेश्वर छैन होइन, तपाईँ पनि विश्वास नगर्नुहोस्, यो चाहिँ ठिक होइन। यो कहाँ अब आजभोलिको जमानामा पनि त्यो परमेश्वरले विश्वास गर्छ भन्ने कुरा थियो। अनि किन विश्वास नगर उहाँहरू चाहिँ सक हुनुभयो कि। अनि त्यो भइसकेपछि त्यसपछि चर्चमा हल्लाखल्ला भयो होइन। यो एउटा अगुवाको छोराहरू त विश्वासै चर्च नजाने मात्र पनि विश्वासै पनि नगर्ने भएछ।
भन्ने आयो। अनि मैले पनि के भने हाम्रो मनमा धेरै प्रश्न छ होइन, यो कहाँ अब परमेश्वर छ, त्यसो हुनै सक्दैन जस्तो लागिरहेको थियो कि 100% परमेश्वर छैन भन्ने मलाई लाग्थ्यो। अनि के प्रश्न छ भनेर भनिसकेपछि त्यसपछि बुवाले चाहिँ चर्चको एल्डरहरूसँग उनीहरू राखेर म र मेरो भाइ चाहिँ प्रश्न सोध्ने, उहाँहरू चाहिँ जवाफ दिने होइन। यो के छ, एउटा मेरो मुख्य प्रश्न मेरो मनमा के थियो भनेदेखि सबै कुराको सुरुवात हुन्छ भनेदेखि परमेश्वर पनि कहीँबाट सुरुवात त भएको होला, त्यो कसरी भयो होइन भन्दाखेरि तर प्रश्न उत्तर गर्ने क्रममा उहाँले के जवाफ दिनुभयो थाहा छैन। तर प्रश्न उत्तरले चाहिँ कहिले पनि हाम्रो भित्र मनमा विश्वास पैदा हुँदैन रहेछ। तपाईँले प्रश्न उत्तर गरेर होइन विश्वास बनाउनु खोज्नुहुन्छ भनेदेखि त्योबाट विश्वास कहिले पनि आउँदैन। र उहाँहरूले अब एकदम त्यो ठुलो न्युज भइसकेपछि अनि मैले विचार गरेँ अब त्यो धेरै हल्लाखल्ला भयो, अब ठिकै छ, अब बुवा आमाको खातिर चर्च चाहिँ गइदियो, अब विश्वास भने हेर्दै जाउँला भनेको मनमा त्यो निर्णय गरेँ। तर मैले त्यो क्रममा क्याम्पस क्रुसेडको 1 महिनाको तालिम त्यतिखेर लिने मौका पाएँ। अनि जब मैले क्याम्पस क्रुसेडको मैले बुवा आमाको खातिर मात्र गरेको यो त्यो फेजमा जब मैले क्याम्पस क्रुसेडको 1 महिना तालिम पाएँ, त्यो एसएलसी ठ्याक्कै सिद्धिसकेपछि एसएलसीको बिदाको बेलामा त्यतिखेर पञ्चायत काम नै थियो होइन। अनि हाम्रै घरमा नै हाम्रो बुवा आमाको बेडरुम त्यो कोठा तालिम नै दिनुभएको थियो कि उहाँहरूले दिनभरि त्यो 1 महिनाको तालिम चल्ने। अनि त्यो तालिममा बस्ने क्रममा त्यो परमेश्वर चाहिँ मसँग बोल्नु भयो। अनि परमेश्वर मैले चाहिँ एउटा अविश्वासबाट खालि विश्वासमा होइन, एकचोटि मैले के विचार गरेँ भनेदेखि म प्रभुको सेवा गर्छु भन्नेमा म पुगेँ कि। अनि एसएलसी पास हुनासाथ म पास्टर बुवाकोमा गएँ, म चाहिँ अब बाइबल कलेज जानु पऱ्यो भनेर। त्यतिखेर हाम्रो मण्डलीको सहायक पास्टर चाहिँ प्रकाश सुब्बाजी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि त्यो बाइबल कलेज जाने पहिले बिए पास गरेर त्यसपछि एकैचोटि पठाइदिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले ल ठिक छ नि त त्यसो हो भनेर मैले आइसिसी त्यहाँ त्यसै बिएससी पास गरेँ। बिएससी मेरो पढाइको कन्टेक्स्टमा एसएलसीसम्म जाँदाखेरि म हरेक पल एउटा न एउटा विषय लाग्ने कि टेस्ट दिँदाखेरि एउटा अकाउन्टमा फेल भएको, फर्स्ट टाइम सबै विषयमा पास भएको भने एसएलसीमा। अनि एसएलसीमा एउटा विषय लाग्छ फेल हुन्थ्यो नि होइन। तर त्यतिखेर मैले के चाहिँ विश्वास गरेको पनि थिएँ होइन। तर खै प्रभुले नै सहायता गर्नुभएको होला। नेपालमा त्यतिखेर आइएससीमा पनि मेरो क्लासको फर्स्ट बयहरू पनि फेल भएको थियो कि, तर म चाहिँ के छ पास भएँ। मेरो चाहिँ पढ्दाखेरि मेरो मनमा के थियो, म आइएससी त्यसपछि बिएससी सिद्ध्याएपछि बाइबल कलेज जान्छु भन्ने थियो। अनि त्यो भएपछि बिएससीसम्म लगातार एउटै पनि विषय एसएलसीदेखि आइएससी र बिएससी पढ्दा एउटा विषय पनि फेल नभएको, त्यो चाहिँ एउटा रेकर्ड नै भनौँ। 7 क्लास 8 क्लास 9 क्लास 10 क्लाससम्म पढ्दाखेरि एउटा न एउटा विषय लाग्ने कि अब अरूको चाहिँ उल्टा हुने रहेछ। तर जे होस् मैले भन्नु खोजेको चाहिँ कसरी एउटा विश्वास नगर्ने मानिसलाई परमेश्वरले बोलाएर होइन, जब हामीले परमेश्वरसँग जम्का भेट हुन्छौँ भनेदेखि हाम्रो जीवनको दिशा परिवर्तन हुन्छ। त्यसपछि मैले बिएससी सिद्धिनाथ कोरियामा गएर एमडी गर्ने मौका पाएँ होइन। त्यसपछि अमेरिकामा मास्टर्स गरेँ, फर्केर नेपालमा आएपछि फेरि पिएचडी गर्ने मौका पनि पाएँ। अनि त्यो हेर्दाखेरि चाहिँ एउटा परमेश्वरले हाम्रो जीवनमा कस्तो अवस्थामा कसरी बोलाउनुहुन्छ र कहाँ लानुहुन्छ भन्ने कुरा हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ। परमेश्वरले हाम्रो जीवनमा यसरी एउटा योजना राख्नु भएको हुन्छ, जब उहाँले हामीलाई त्यो प्रकट गर्नुहुन्छ भनेदेखि हामी छक्क पर्छौँ। अनि आजको दिनमा म चाहिँ अमेरिकामा एउटा सानो सहर बाल्टिमोर भन्ने सहर छ, त्यहाँ एउटा नेपाली मण्डली छ। अब हामी 40-50 जना चाहिँ भेट्छौँ। त्यो मण्डलीमा चाहिँ सिकाउने र साथै एउटा कलेजमा पनि पढाउने काम गरिराखेको छु। तर मुख्य रूपले नेपाली र नेपाली भाषी नेपाली भुटानी चर्चहरू छ होइन अमेरिकामा। अनि उहाँहरूको बिचमा मैले सेवाई गर्ने मौका पाएको छु। र मैले तपाईँहरूलाई यो समय नेपालमा अमेरिकामा भएको हाम्रो मण्डलीबाट जय मसी भन्न ल्याउन चाहन्छु। र साथै म यहाँ आउने थाहा पाएर तपाईँले सुन्नुभएको छ बिएनसिए भुटनिज नेपाली चर्चेज अफ अमेरिका, त्यसको लिडर्सहरूले पनि तपाईँहरूलाई चाहिँ विशेष जय मसी पठाउनु भएको छ। र साथै जिएनएसएफ गस यो ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिप जिएनएससिएफ, त्यसको अहिले यो मार्च 12-14, 2019 को
12 र 14 मा चाहिँ काठमाडौँमा एउटा ठुलो संसारभरिका नेपाली भाषीहरूको निम्ति चाहिँ एउटा सानो सम्मेलन हुँदैछ होइन। सायद तपाईँहरू कतिजना पनि सायद यो कतारलाई प्रतिनिधित्व गरेर आउन सक्नुहुन्छ होला। मार्च 12 देखि 14 मा चाहिँ नेपाल संसारभरि भएका नेपाली मण्डलीहरूको एउटा सम्मेलन जस्तो हुँदैछ। त्यसमा तपाईँहरू त्यसको कमिटीको टिमबाट पनि उहाँहरूले पनि जयमसी पठाउनु भएको छ र निमन्त्रणा पनि भनिदिनु भन्नुभएको छ। त्यसकारण मैले यो चाहिँ अब एडभर्टाइजमेन्ट जस्तो भनौँ न, मेन प्रोग्राम आउनुभन्दा अगाडि त्यो जस्तो दिएँ है। अब माफ गर्नुहोस्, पाउने थियो कि पाउने थिएन। जे होस्, तपाईँहरूलाई देखेर धेरै खुसी लागेको छ र के भन्नुभएको छ मलाई वास्तवमा ल जे भए पनि हामीले विश्वास गर्नु भने चाहिँ के हो। अब मैले मेरो कुरा भन्दा पनि परमेश्वरको यो बाइबल जुन उहाँले हामीलाई दिनुभएको यो चाहिँ जीवित वचन हो। हामी जीवित मानिस हौँ भनेदेखि यो जुन हाम्रो सामुने तपाईँ बोकिराख्नु भएको छ यो किताब, यो चाङचुङ किताब होइन, यो परमेश्वरको जीवित वचन हो होइन। अनि उहाँको वचनबाट हामी हेर्नेछौँ र परमेश्वरको वचनमा जब हामी हेर्छौँ भने त्यहाँ हामीले आफूलाई पाउँछौँ। हामीले परमेश्वरले खोजे जस्तो हुन्छ उहाँको वचनमा, तर हामीले परमेश्वरलाई खोज्दाखेरि सधैँ हामी आफैलाई पाउँछौँ। तपाईँ परमेश्वरको नजिकमा तपाईँले परमेश्वरलाई चिन्न खोज्नु भयो भनेदेखि वास्तवमा तपाईँले आफूलाई चिन्नुहुन्छ। तपाईँ को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई किन बनाउनु भयो भन्ने कुरा थाहा पाउनुहुन्छ र परमेश्वरले तपाईँको निम्ति के योजना राख्नु भएको छ भन्ने कुरा थाहा पाउनुहुन्छ। तपाईँको निम्ति कति ठुलो आशा छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँको निम्ति कति ठुलो भविष्य छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। त्यसकारण यो परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र वान अफ द फर्स्ट बिलिभर्स, एउटा पहिलो विश्वासीको बाट उहाँलाई परमेश्वरले कसरी बोलाउनु भयो त्योबाट हेर्नेछौँ। धेरै नै कमन सबैले थाहा भएकै टेक्स्ट हो यो होइन। तपाईँले पल्टाउनुहोस् उत्पत्तिको पुस्तक 12 अध्याय, हामी 1 पददेखि 5 पदसम्मबाट हेर्नेछौँ। दुईवटा खण्ड हामी हेर्नेछौँ। तपाईँले एउटा यो छ भनेदेखि अर्को चाहिँ हिब्रू 11 अध्यायको हिब्रूको पुस्तक 11 अध्याय पनि पल्टाइराख्नुहोस्, हामी त्योबाट पनि हेर्नेछौँ। हिब्रूको पुस्तक 11 अध्यायको 8 पददेखि 13 पदसम्म। ल म पहिला उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 5 पदसम्म पढ्छु र त्यसपछि हिब्रू 11 अध्यायको 8 पददेखि 13 पदसम्म पढ्नेछु। हुन्छ, हामी म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्किएर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी स्वास्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। हिब्रूको पुस्तक 11 अध्यायको 8 पददेखि 13 पद। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे।
उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। यसै कारण मरे तुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारमा अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। प्रतिज्ञा गरिएका कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वास नै मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। आमेन। परम प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी यो समय तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ। हामीलाई बनाउनु हुने, हाम्रो निम्ति योजना राख्नुहुने, हामीलाई बोलाउनु हुने, हामीलाई आशिष दिनुहुने, हामीद्वारा अरूलाई आशिष दिनुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। प्रभु, यो तपाईँ परमेश्वरको वचन बुझ्नलाई हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस्। तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउन सक्ने हामीलाई बनाउनुहोस्। र प्रभु, दुष्टले ल्याउने सबै बाधाहरूलाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। सबै कुराबाट तपाईँ परमेश्वरको महिमा भएको प्रार्थना येशू ख्रीष्टको नाउँमा। आमेन। यो पढ्दै गर्दाखेरि सायद तपाईँलाई लाग्यो होला अब्राहम पनि म जस्तै नै हामी जस्तै परदेशी रहेछ भनेर। तपाईँलाई आफ्नो जीवन कस्तो लागिरहेको छ? कतारमा काम गर्दै गर्दाखेरि कतिपटक हो म कहाँ आएर बसेँ, कहाँ काम गरिरहेको छु भनेको पनि लागेको हुनसक्छ। एकदम रमाइलो लागिरहेको पनि हुनसक्छ होइन। तर हामीले आजको यो खण्डमा हेऱ्यौँ भनेदेखि हाम्रो जीवनमा हामीले चाल्ने कदमहरू कतिपटक हामीले होस गरेर योजना बनाएर एकदमै विभिन्न कुराहरू सोचेर गरिराखेका हुन्छौँ। कतिपटक हामीले बेहोसी अवस्थामा सोच्दै नसोचेर होइन आँखा चिम्लेर चलिराखेका हुन्छौँ। चाहे हामीले होस पुर्याएर योजना बनाएर हामीले जीवनको पाइला चालेको होस्, अथवा अन्योलतामा एउटा बिना योजना बेहोसी अवस्थामा हामीले चालेको होस्, हामीलाई बनाउनु हुने परमेश्वरले हाम्रो पाइलाहरूलाई चाहिँ निर्देशन गरिराखेको हुन्छ। हामीले नसोचेको ठाउँमा उहाँले पुर्याउनुहुन्छ। र विशेष गरेर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, एउटा तपाईँ र मैले परमेश्वरलाई आज यो ठाउँमा यसरी आराधना गर्नुमा चाहिँ तपाईँ र मैले परमेश्वरलाई खोजेको, तपाईँले र मैले परमेश्वरलाई चाहना गरेको, परमेश्वरमा विश्वास गर्नु पर्यो भनेर सोचेको कारणले होइन, तर तपाईँलाई र मलाई बनाउनु हुने परमेश्वरले, तपाईँ र मलाई नामै काटेर चिन्नु हुने परमेश्वरले तपाईँ मलाई बोलाउनु भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यो ठाउँमा छौँ। हामीलाई बनाउनु हुने परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। यो समयमा जुन बेला परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, त्यो समय यस्तो थियो, एकजना पनि विश्वासी थिएन। हामीले हेरौँ, सृष्टि सुरु भयो, सृष्टिमा आदम र हवा, उनी आदमले पाप गरे, त्यसपछि ऊ बगैँचाबाट निस्कियो। बगैँचाबाट निस्किसकेपछि उसको छोराहरू जन्मियो। दुईजना छोरामा एकजना राम्रो भयो, एकजना नराम्रो भयो। तर दुःखको कुरा, राम्रोलाई नराम्रोले मारिदियो। अर्को पनि जन्मियो। त्यसो हुँदा हुँदै पछि नुहको समय आउँछ। नुहको पालो समयसम्ममा फेरि संसार भ्रष्ट भइसकेको हुन्छ होइन। कोही असल हुँदैन, जम्मा एकजना परिवार, एकजना व्यक्ति असल हुन्छ, त्यो व्यक्ति बाहेक सब मर्छ। त्यसपछि फेरि त्यो व्यक्ति बढ्दै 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 जाँदाखेरि पनि फेरि संसार ब्याक टु कस्तो अवस्थामा पुग्छ भनेदेखि कोही परमेश्वरलाई नचिन्ने अवस्थामा पुग्छ। यो संसारमा चाहिँ हिस्टोरी रिपिट्स इट्सेल्फ भनेको जस्तै इतिहास दोहोरिरहन्छ। कतिवटा इतिहास हाम्रो जीवनमा पनि दोहोरिराखेको हुनसक्छ। बाइबलमा बारम्बार दोहोरिएको इतिहास के छ भनेदेखि मानिसहरूले परमेश्वरलाई कहिले पनि खोजेकै छैन।
परमेश्वरले उनीहरूलाई विभिन्न ठाउँबाट विभिन्न किसिमले तानेर ल्याइराख्नु भएको हुन्छ, तर मानिसले मौका पाउन साथ परमेश्वरलाई चाहिँ छोडेको छ। र यो समयमा संसारमा एकजना मानिस पनि थिएन र परमेश्वरले विचार गर्नुहुन्छ, होइन, यो मेरा मानिसहरू जसलाई मैले आफ्नै स्वरूपमा बनाएको, म उनीहरूलाई त्यत्तिकै छोड्ने छैन, म फेरि एकजना मानिसलाई बोलाउँछु र त्योबाट एउटा फेरि नयाँ सुरु गर्नेछु भनेर परमेश्वरले अब्राहमलाई के गर्नुभयो, बोलाउनु भयो। इराक, अहिलेको उरको देश भनेको अहिलेको इराक हो। यहाँबाट त्यति टाढा पनि छ जस्तो लाग्दैन मलाई, होइन, बाटो भएदेखि गाडीमा जान पनि सकिन्छ होला अब्राहमको देशमा जानलाई, उस बसेको खास देशमा जानलाई। यहाँबाट इजरायल पनि त्यति टाढा छैन, होइन, अब यहाँ त तपाईँकै गाउँ सहर जसको कुरा छ यहाँनिर, होइन। अनि इराकदेखि परमेश्वरले अब्राहमलाई कनान भनेको इजरायल देशमा जाऊ भनेर चाहिँ भन्नुहुन्छ। परमेश्वरको बोलाव आउँदाखेरि सबभन्दा पहिलो स्टेप उहाँले के भन्नुहुन्छ भनेदेखि, तैँले यहाँ म एक पद पढिदिन्छु उत्पत्तिको, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई दिन्छु त्यो देशमा तिमी चाहिँ जाऊ। परमेश्वरको बोलाव धेरै ठुलो कुरा हो। तपाईँ र मलाई परमेश्वरले बोलाव दिनुभयो, ओहो प्रभु धन्यवाद, तपाईँले म जस्तो व्यक्तिलाई पनि तपाईँ परमेश्वरको राज्यमा बोलाव दिनुभएको छ। म योभन्दा खुसीको कुरा के पनि छैन, प्रभु धन्यवाद भनेर हामी हालेलुया भनेर भन्न सक्छौँ। त्यो पहिलो स्टेप हो। तर त्यो पहिलो पाइलाको साथसाथै दोस्रो पाइला के आउँछ भने दोस्रो पाइला गाह्रो हुनसक्छ। परमेश्वरले के भन्नुहुन्छ, ठिकै छ तिमी आयो, अब तिमीले चाहिँ के गर्नुपर्छ, यदि मेरो बोलावटलाई तिमीले सुन्ने हो भनेदेखि चाहिँ तिम्रो चाहिँ के छ, छोड्नु पर्ने कुरा हुन्छ। हाम्रो बोलावट परमेश्वरप्रतिको हाम्रो बोलावट सधैँ हामीले एउटा छोड्नु पर्नेबाट कुरा सुरु हुन्छ। अब्राहमलाई परमेश्वरले के भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट जुन देश म तँलाई दिन्छु त्यहाँ जा, छोडेर जा भनेर। तिम्रो परिवार छोड, तिम्रो घर छोड, तिम्रो देश छोड। अब हामी निर्वासमा बसिरहेको मान्छेलाई परिवार छोड्ने भने के हो भन्ने कुरा कसैले बताइराख्नु पर्दैन। जवानहरूलाई छोड्न सजिलो हुन्छ, होइन, विवाह नगरेकोहरू जवानहरूलाई विशेष सजिलो हुन्छ, विवाह गरेपछि जवानहरूलाई पनि गाह्रो हुनसक्छ। तर अब्राहम 75 वर्षको थियो। 75 वर्षको मान्छेलाई त टोल छोड्न पनि गाह्रो हुन्छ, देश छोड्ने कुरा छोडौँ, टोल छोड्न पनि, होइन। एउटा घरबाट अर्को घरमा सरेर जान, पुरानो घरमा बसिरहेको मान्छेले नयाँ घर बनाएको छ, नयाँ घरमा सरौँ भने पनि 75 वर्षको मान्छेलाई होइन म जन्मेको घर म छोडिदिनु, तिम्रो आफै जा भनेर भन्छ। तर परमेश्वरले अब्राहमलाई चाहिँ के भन्नुभयो, तिम्रो घर छोड, तिम्रो टोल छोड, तिम्रो सबै छोड, मैले तिमीलाई देखेको नयाँ देशमा तिमी जाऊ एक्लै। अहिले हामी यति धेरै नेपालीहरू छौँ कतारमा, होइन, हामीलाई यो यति धेरै नेपालीको बिचमा त कस्तो गाह्रो हुनसक्छ। विचार गर्नुहोस्, तपाईँ एक्लै हुनुभएको भएदेखि सबै तपाईँ नचिन्ने मानिसहरू को भएको कस्तो हुन्छ। विदेशमा बस्दाखेरि अमेरिकामा म सुरुमा जाँदाखेरि मेरो कलेज चाहिँ एउटा एकदमै गाउँ जस्तो ठाउँमा थियो र त्यहाँ नेपालीहरू भेट्न साह्रै गाह्रो, एक दुई परिवारभन्दा थिएन। बाल्टिमोरमा आएपछि थुप्रै भेट्यो, होइन, हाम्रो छोराहरूले पनि अहिले अलिअलि नेपाली सिक्न थालेको छ। तर त्यतिखेर नेपाली बोल्ने मान्छे नै छैन, कोही इन्डियन देखे पनि नेपाली भन्दा नजिकको मान्छे जस्तो लाग्ने, कि आफ्नै नेपाली भेटे जस्तो क्या है हिन्दीमा कुरा गर्न मन लाग्ने, होइन, त्यस्तो हुन्छ। अनि भन्नु खोजेको मतलब आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो घर, आफ्नो परिवार छोड्न सजिलो छैन। तर परमेश्वरले हामीलाई छोड्न लाउनुहुन्छ। परमेश्वरको योजनामा कहिले त्यो पर्ने रहेछ। हामी यहाँ कतारमा तपाईँहरूलाई सायद प्रभु किन मेरो यस्तो घर परिवारबाट म छुटेको छु भन्ने जस्तो लागेको हुनसक्छ, होइन। अनि यहाँ अब वास्तवमा अब्राहमलाई उनीहरूको देश छोड्न लगाएपछि परमेश्वरले हामीलाई सधैँ देश होइन अर्को कुरा छोड्न लगाएको हुनसक्छ। अहिले चाहिँ के छ भनेदेखि अहिले हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ जब हामीलाई परमेश्वरमा हामी विश्वास गर्छौँ भनेदेखि अहिले हामी छोड्ने चाहिँ मैले कुन देश छोडौँ भनेर सोच्ने होइन। अहिले प्रभु येशू ख्रिस्ट आइसक्नु भएपछि जति पनि पुरानो करारको कनान छ, इजरायल छ, अब हाम्रो फोकस कनान इजरायलमा छैन, होइन। तपाईँ यहाँ नजिक हो भने म इजरायल जान्छु जस्तो नलाग्न सक्छ तपाईँलाई, अथवा जानु पनि सक्ला, तर महत्त्वपूर्ण कुरा त्यो होइन। तपाईँ कहिले पनि इजरायल नगए पनि सायद फरक पर्दैन। तर परमेश्वरले तपाईँले दिनुभएको बोलावट छोड्ने कुरा र अँगाल्ने कुरा चाहिँ अझै पनि छ। जब परमेश्वरको बोलावट आउँछ भनेदेखि छोड्ने कुरा अहिले पनि छ। के छोड्ने त अब भन्दाखेरि हाम्रो पुरानो जीवनशैली छोड्नुपर्ने हुन्छ।
एक दिन मलाई झुटो बोल्न केही गाह्रो लाग्दैन थियो। प्रभु येशूले के भन्नुहुन्छ, यदि मेरो बोलावट तिमीले सुन्ने हो भने अब तिमी झुटो बोल्न छोड्नुपर्छ। म मान्छेहरूलाई एकदमै नराम्रो व्यवहार गरेर मलाई केही लाग्दैन थियो। प्रभु येशू ख्रीष्टको बोलावट पाएपछि अब नराम्रो व्यवहार गर्न चाहिँ के छ, छोड्न सक्नुपर्छ। मलाई एक दुईजना मान्छे बाहेक अरू कोही मान्छे मन पर्दैन भन्नेहरूलाई पनि प्रभुले के भन्छ, शत्रुलाई प्रेम गर्न सिक्नुपर्छ हैन। अबको प्रभु येशू ख्रीष्ट अब्राहमदेखि लिएर अब्राहमले दिनुभएको आशिषलाई तपाईँले मैले हेर्ने हो भनेदेखि मैले यो हिब्रूको पुस्तकमा जुन कुरा मैले पढेँ त्यहाँ के लेखेको छ भनेदेखि एउटा कुरा हेरेँ, त्यो 13 पदमा, यो 11 अध्यायको 13 पदमा, प्रतिज्ञा गरिएका कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासमै मरे भनी लेखेको छ। अब्राहमलाई जे कुरा प्रतिज्ञा गर्नुभएको थियो अब्राहमले पाएको छैन। त्यहाँ विश्वासका वीरहरू थुप्रै छ हिब्रू 11 अध्यायमा हैन। हाबिलदेखि लिएर नूहदेखि लिएर दाउददेखि लिएर थुप्रै मानिसहरूको नाम चाहिँ के छ, हिब्रू 11 अध्यायमा छ। त्यहाँ कन्क्लुजनमा एउटा के छ भनेदेखि, तर तिनीहरू कसैले पनि उनीहरूलाई प्रतिज्ञा गरिएको कुरा पाएको छैन भने लेखेको छ। किनभने प्रतिज्ञा गरेको कुरा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट उनीहरूले पाइसकेको थिएन। तेरो सन्तानद्वारा पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ भनेको चाहिँ के थियो भनेदेखि, जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो भनेदेखि अब्राहमको सन्तानद्वारा प्रभु येशू ख्रीष्ट आउनुहुनेछ र येशू ख्रीष्टद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ भन्ने प्रतिज्ञा थियो। त्यस कारणले गर्दा तपाईँले याद गर्नुभयो भनेदेखि होइन, अब्राहमको छोरा इसाक हुन्छ। वास्तव अब्राहमको दुईजना छोरा छ होइन, इसाक र इस्माइल छ। अनि इसाक र इस्माइलमा कुन चाहिँ छोरा चाहिँ हो भन्दाखेरि इस्माइल होइन, मैले आशिष दिने चाहिँ के हो, इसाक हो भन्छ। अनि अब्राहम इसाक, अनि याकुब र इसाकको पनि दुईजना छोरा छ, याकुब र एसाव। याकुबले त झन् म तिमीलाई आशिष दिनु पर्यो दुईजना छोराहरूलाई भन्दाखेरि याकुबले चाहिँ एसावलाई आशिष दिन खोज्छ। जाऊ छोरा शिकार गरेर ल्याऊ, म तिम्रो शिकार गरेको खान्छु र त्यसपछि म तिमीलाई आशिष दिन्छु भन्दाखेरि याकुबले चाहिँ के गरिदिन्छ, दाइको इसाकलाई याकुबले झुक्याइदिन्छ नि, दाइ जस्तो भएर होइन, आशिष लिएर जान्छ। अनि दाइ आएर मलाई पनि आशिष दिनुहोस् भन्दाखेरि त्यो आशिष लग्यो, म तिमीलाई आशिष दिन सक्दिनँ भनेर भन्छ। किन इसाकले एसावलाई आशिष दिन सकेन? बाउले दुईजना छोरा छ, मैले उसलाई आशिष दिएँ, अब तिमी पनि भलो होस् भन्न सक्नुपर्ने हो। आशिष दिन नसक्ने कारण किन? किनभनेदेखि प्रभु येशू ख्रीष्टको लाइन कोरिँदै थियो त्यहाँनिर चाहिँ, कोबाट जन्मिने भनेर त्यो लाइन चाहिँ के छ। त्यस कारणले गर्दाखेरि अब्राहमबाट इसाकबाट याकुब हुँदै हुँदै दाउद हुँदै त्यहाँ मत्तीको पुस्तकमा हेर्नु भने त्यहाँ सबै लाइन त्यतिखेर तपाईँले पाउनुहुन्छ। त्यतिखेर एउटा बुवाले दुईजना छोरालाई आशिष दिन नसकेको तपाईँले हेर्दाखेरि त अचम्म लाग्ने कुरा हो त्यो। किन दुईजना सकेन किनभनेदेखि जुनलाई आशिष दिन्छ त्यो लाइन कोरिन्छ त्यहाँनिर। प्रभु येशू ख्रीष्ट जन्मने लाइन जोद्वारा यो पद छ नि, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ भनेर भनेको छ नि। त्यो आशिष चाहिँ वास्तवमा उहाँले भन्नु खोज्नुभएको कुरा के छ, अब्राहमको सन्तानद्वारा प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। त्यो वंशावली त्यहाँ येशू ख्रीष्टमा आइसकेपछि येशू ख्रीष्ट आफै सबै संसारमा जान्छ। अनि तपाईँ र मेरो, हामी अब्राहमको सन्तान भने पनि हामी कसका सन्तान हौँ? परमेश्वरका सन्तान हौँ। त्यो भएकोले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो भनेदेखि त्यहाँनिर त्यो बोलावट चाहिँ एउटा के थियो, संसारभरिलाई आशिष दिने चाहिँ बोलावट थियो। संसारका सबै कुलले आशिष पाउने चाहिँ बोलावट थियो। जब त्यो बोलावट अब्राहमले पायो भनेदेखि अनि अब्राहमले गर्नुपर्ने पहिलो कारण चाहिँ के छ, छोड्नुपर्ने कारण छ, आफ्नो घर छोड्नु पर्यो, आफ्नो परिवार छोड्नु पर्यो। अनि 75 वर्षको मानिस, 75 वर्षको बुढो मानिस के छ, छोडेर गएको छ। अनि हिब्रू 11 मा के थियो, कहाँ जाने भनेर परमेश्वरले भन्नुहुन्न। एउटा हामीले विश्वासी भन्छ, तपाईँ विश्वासी हो कि भनेर अघि पनि हामी यहाँ सोध्यो होइन, म त विश्वासी हो। अनि प्रभु येशू ख्रीष्टलाई नचिन्नेहरूलाई चाहिँ अविश्वासी भन्यो भने यो अलिकति अविश्वासी भन्नु मिल्छ त अरूलाई भने जस्तो लाग्छ नि होइन हामीलाई। वास्तवमा विश्वासी भने चाहिँ के हो भनेर भन्दाखेरि विश्वासी भनेको चाहिँ त्यो हो जसले प्रभु येशू ख्रीष्टमा चाहिँ के गर्छ, विश्वास गरेको छ।
अब विश्वास गरेको छ भन्नु चाहिँ के हो भने उहाँको वचन हुन्छ भन्ने कुरा चाहिँ मानिलिएको छ भने हामीले चाहिँ के हामीले आफ्नो नाम विश्वासी भनेको मतलब चाहिँ के छ प्रभुले यो हुन्छ भन्नु त्यस कारण त्यो हुन्छ भन्ने कुरा म विश्वास गर्छु भन्ने कुरा हो नि। अनि विश्वास गर्छु भनेको कुरा चाहिँ तपाईँले थाहा भएको कुरा होइन थाहा नभएको कुरा हो। प्रभु यीशु ख्रीष्टले अब्राहमलाई बोलाउनु हुँदाखेरि उहाँले के भन्नुभयो तिमी जानुपर्ने जुन देश हो म तिमीलाई देखाउने छु। अब्राहमले प्याकिङ गर्दाखेरि अब्राहमलाई थाहा थिएन यो घर ढोकाबाट निस्किँदाखेरि म कुन चाहिँ ठाउँबाट जाने हो भन्ने कुरा थाहा थिएन। मानिसहरूले सोध्यो होला अब्राहमलाई होइन तपाईँ प्याक गर्न थाल्नुभयो त काका भन्यो अथवा बाजे भन्यो कहाँ जाने भन्दाखेरि ए जाने ठाउँ चाहिँ थाहा छैन तर चाहिँ जाने हो। ए जाने ठाउँ थाहा छैन मान्छे के तालको मान्छे रहेछ होइन उ त जाने ठाउँ थाहा छैन तर त्यस्तो बेला पनि जान रहेछ भनेर भन्छ। परमेश्वरले के गर्नुभएको छ अब्राहमलाई जाँदै गर्दाखेरि प्रत्येक पाइला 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 गरेर चाहिँ गइरहनु भयो। उसलाई कहाँ जाँदैछु भन्ने कुरा थाहा नपाउने गरी परमेश्वर लाग्नु विश्वास भने त्यो हो नि त। तपाईँले पहिला ल अब्राहम जाऊ त्यसपछि यहाँ फर्स्ट स्टेप यो सेकेन्ड स्टेप यो थर्ड स्टेप यो फोर्थ स्टेप फिफ्थ स्टेप सिक्स्थ स्टेप त्यो भनेर चट्ट देखायो त्यो त विश्वास होइन नि। त्यो त के छ ए थाहा छ भन्ने कुरा हामी ग्यारेन्टी एउटा तरिकाबाट गएको जस्तो भयो। भन्न खोजेको मतलब चाहिँ के भनेदेखि तपाईँ र मेरो मैले जब प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ भनेदेखि उहाँले पनि कतिपल्ट हाम्रो जीवनका योजनाहरू हामीलाई पहिल्यै भन्नुहुन्न प्रभु मलाई देखाइदिनुहोस् तपाईँको इच्छा के हो म तपाईँको इच्छा अनुसारको जीवन जिउन चाहन्छु भनेर हामी भन्छौँ। मैले थाहै नपाएर कस्तो गाह्रो भइरहेछ यहाँ होइन प्रभु देखाइदिनुहोस् न प्लिज नेक्स्ट स्टेप के हो भन्दाखेरि प्रभुले के भन्छ विश्वास गर होइन म छु भन्ने कुरा ममा विश्वास गर भन्ने त्यतिखेर हामीले थाहा पाउनु पाए हुन्थ्यो प्रभु भन्छौँ हामी चाहिँ कि उहाँले के भन्नुभयो विश्वास गर। किन हामी विश्वासी हौँ भने हामी विश्वास गर्नु पऱ्यो चाहे भोलि जसोसुकै होस्। उहाँले हामीलाई प्रभुको प्रार्थना सिकाउनु भएको आजको रोटी हामीलाई दिनुहोस् भनेर हामी उहाँले भोलिको हामीलाई माग्न सिकाउनु भएकै छैन होइन। अनि विश्वासी भनेको चाहिँ के छ भनेदेखि हामी उहाँमा विश्वास गर्छौँ। उहाँ आई डु नट नो टुमरो बट आई नो हिम हु होल्ड्स टुमरो। म भोलि के हुन्छ थाहा छैन तर भोलिको परमेश्वर को हुनुहुन्छ मलाई थाहा छ। अनि विश्वासी भने चाहिँ त्यो भने अब्राहमको जीवनलाई प्रमाणित गर्नुभयो। अनि परमेश्वरले के भन्नुहुन्छ म तँलाई आशिष दिन्छु भनेर उहाँले एकदमै यो इराकको मान्छेलाई कनान इस्रायल देशमा लानुभयो। इस्रायलमा जान के पर्यो अनिकाल पर्यो। प्रभु तपाईँले त मलाई आशिषको देशमा ल्याउँछु भन्नुभएको थियो यहाँ त अनिकाल पर्यो। त्यसपछि मिश्र देशमा जानु पर्यो। अनि मिश्र देशमा गएपछि उसको श्रीमती झन्डै गुमाएको उसले है। श्रीमती त्यहाँको राजाले लगिदियो। अब पनि फेरि कस्तो भनेदेखि डराएछ यहाँ त राम्रो श्रीमती भयो भने त लान्छ भन्ने रहेछ त्यतिखेरको जमानामा। त्यति पुलिसहरू थिएन कि के हो थाहा छैन कानुन थिएन कि होइन। राम्रो श्रीमती भयो भनेदेखि चाहिँ श्रीमानलाई मारेर श्रीमती लाने चल्नु। अनि त्यस कारण अब्राहमले के भन्छ हामी हेर म मर्नु नपरोस् अब श्रीमती भने त्यस्तै हो तिमी अब बहिनी भन्छु नि है भनेपछि अब्राहमले लान्छ होइन। बहिनी हो भन्दाखेरि बहिनी हो ओहो ल त्यसै तिम्रो बहिनीलाई म बिहा गर्छु भने लान्छ राजाले। अनि के हुन्छ यहाँ एउटा के छ भनेदेखि तँबाट ठुलो जाति खडा गरेछु तँलाई आशिष दिनेछु तेरो नाउँ प्रसिद्ध गराउनेछु तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। यहाँ एउटा एकदमै रहस्यको कुरा के छ भनेदेखि हामी आशिष मात्रै सम्झन्छौँ। अब्राहमलाई परमेश्वरले के भन्नुभयो तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ तँलाई आशिष दिनेले आशिष पाउनेछ तँलाई श्राप दिनेले श्राप पाउनेछ भन्दाखेरि अब्राहमद्वारा मान्छेले आशिष पाउनुभन्दा अगाडि श्राप पाउँछ। त्यो राजा जसले उसको श्रीमती लगाएको थियो ऊ झन्डै खतम भयो। सपनामा उसले एकदमै दुःख पाएर उसले फिर्ता ल्याइदिन्छ हे तिम्रो श्रीमती मैले सरी मलाई यस्तो तिमीले भन्नु पर्दैन तिम्रो श्रीमती भने यस्तो पनि हो भनेर उसले के गरिदिन्छ यहाँको राजाले फिर्ता ल्याइदिन्छ उसलाई। विश्वासीले कहिले मिस्टेक गर्छ झुटो बोल्ने। अब्राहमले पनि के उसको विश्वासी त हो तर यहाँ भन्नु खोजेको कुरा चाहिँ सुपरम्यान होइन अब्राहम पनि तपाईँ र हामी जस्तै हो कि साधारण मान्छे हो। अब्राहम पनि साधारण मान्छे जसले परमेश्वरमा विश्वास गर्ने हिम्मत गरेको छ जो एकचोटि लडेको पनि छ। अनि अब्राहम जस्तो कहाँ हुनसक्छ भन्ने चाहिँ हामीलाई लाग्ला भनेर उहाँले अब्राहमको पनि कमजोरी पनि के छ देखाइदिएको छ। तपाईँ पनि कतिचोटि लड्नु भएको छ र ठिक छ फेरि उठ्नुहोस् होइन। परमेश्वरको विश्वासको यात्रामा सायद एक दुईचोटि हामी गल्ती गर्छौँ होला। तपाईँको एउटा दुईवटा गल्तीले तपाईँ सिद्धिनुहुन्न होइन। तपाईँ के गर्नुपर्छ फेरि लडेको छ उठ्नुपर्छ। लडेको लम्पसार पर्नु चाहिँ भएन तर तपाईँ उठ्नु भयो भने तपाईँ अगाडि बढ्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ भनेदेखि उहाँको एउटा अचम्मको करार हामीसँग हुन्छ। म तिमीलाई आशिष दिनेछु र आशिषको मूल बनाउनेछु भन्दाखेरि तिमीलाई आशिष दिनेहरूले आशिष पाउनेछ र तिमीलाई श्राप दिनेहरूले श्राप पाउनेछ। विचार गर्नु त्यो कति ठुलो कुरा हो। हामीलाई कहिले यादै हुँदैन, यदि हामीलाई कसैले आशिष दियो भने त्यो मान्छेले आशिष पाउने रहेछ, परमेश्वरले नचिन्ने मान्छे भयो भने। कुनै मानिसले तपाईँ र मलाई श्राप दिन्छ भने त्यो मान्छेले श्राप पाउने रहेछ। यो कति अचम्मको कुरा यहाँनिर छ। र अब्राहमको जीवनमा के छ, त्यो राजाले झन्डै श्राप पायो, धन्नबली पश्चाताप गरेर बच्यो होइन। भन्नु खोजेको मतलब चाहिँ कोसँग यसरी सम्बन्ध गाँस्छ। परमेश्वरले तपाईँ र मलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ के छ भनेदेखि, तपाईँ र तपाईँको छोराछोरी छ भनेदेखि यदि कसैले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको छोरालाई नेपालमा एकदमै कसरी सहायता गरिराखेको छ, दुःख परेको उसको त आफ्नो दाइ अथवा आफ्नो बुवा त्यहाँ परेको मैले सहायता गर्नुपर्छ भनेर कसैले सहायता गरेको तपाईँले थाहा पाउनुभयो, तपाईँको मनमा के हो, यो मान्छेले धेरै सहायता गरेर म उसलाई पनि सहायता गर्छु भन्ने आउँछ। कुनै मान्छेले चाहिँ तपाईँको छोरालाई धुमधाम पिटिरहेछ होइन, गाली गरिरहेछ, तपाईँ नभएको मौका पारेर एकदमै दुःख दिइरहेछ, तपाईँको मनमा के हुन्छ, यो मान्छेले यस्तो दुःख दिइरहेछ, म फर्केर उसलाई ठिक पार्छु भने तपाईँको मनमा आउँछ नि त। तपाईँको छोरालाई कसैले गाली गर्यो भनेदेखि म उसलाई गाली गर्छु, तपाईँको छोरा कसैले आशिष दियो उसलाई म सहायता गर्छु भन्ने हाम्रो मनमा पनि आउँछ होइन, तपाईँको मनमा पनि आउँछ। परमेश्वरले हामीलाई भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि, जब हामी परमेश्वरकोमा विश्वास गर्छौँ भनेदेखि उहाँसँगको हाम्रो सम्बन्ध एउटा छुट्टै हुन्छ। तपाईँलाई परमेश्वरले एउटा ठुलो फौजको बिचमा, हामी यहाँ ठुलो फौज जस्तो देखे पनि ल 100जना मान्छे पनि एकदमै सबैलाई आशिष छ भनौँ भनेर कनिका यसरी छरेको जसरी उहाँले एक एकजनालाई एउटा छोरा जसरी चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ चिन्नुहुन्छ। र तपाईँलाई उहाँले व्यक्तिगत रूपमा तपाईँको कुरा मात्र होइन, तपाईँसँग सम्बन्धित अरू मानिसको कुरालाई पनि उहाँले के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँ परमेश्वरको निम्ति कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ के छ, उहाँको वचनले हामीलाई चाहिँ सिकाएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्। अर्को कुरा चाहिँ विश्वासी हुनु भनेको, प्रभु यीशु ख्रिस्टमा विश्वास गर्नु भनेको चाहिँ एउटा के छ भनेदेखि, एउटा सेल्फ सेन्टर्ड भनेर भन्छ कि अङ्ग्रेजी भाषामा, हामी आफैलाई हेर्ने, म के बन्न सक्छु, म के हुन सक्छु भन्नुभन्दा परमेश्वरले मद्वारा के गर्न सक्नुहुन्छ अरूको निम्ति भन्ने हो। विश्वासीको जीवन चाहिँ आफैमा केन्द्रित होइन, विश्वासीको जीवन चाहिँ अरू मानिसहरूमा केन्द्रित जीवन हो। प्रभु परमेश्वरले अब्राहमलाई के भन्नु भएन, म तिमीलाई आशिष दिन्छु है भन्नु भएन, तर हुन्छ धन्यवाद, आशिषको मूल बनाउँछु भन्नुभयो। आशिषको मूल भने चाहिँ के हो, पानीको मूल जस्तै, पानीको जहाँबाट चाहिँ पानी आइरहेको छ, तपाईँ र मलाई उहाँले चाहिँ के छैन, आशिषको भाँडो लिएर आऊ म तिमीलाई आशिष खन्याएर दिन्छु भन्नुभएको छैन। कतिपटक हामीलाई परमेश्वरमा जाँदाखेरि हामी चाहिँ के, प्रभु मलाई आशिष दिनुहोस् भनेर हामी प्रार्थना गरिरहेका हुन्छौँ नि, वास्तवमा हामीलाई आशिष दिनुहोस् भन्दा हामीलाई आशिषको मूल बनाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ हामीले। प्रभु मद्वारा मानिसहरूलाई चाहिँ आशिष दिनुहोस्, अनि मलाई चाहिएको भन्दा पनि प्रभु मद्वारा अरूलाई म सहायता गर्न सकौँ न प्रभु भन्दाखेरि त्यो त इन्डाइरेक्ट रूपले डबल आशिष हो वास्तवमा नि होइन। तपाईँले लिने बन्ने होइन, तपाईँ दिने बनाउनुहोस् भनेर जब भन्नुहुन्छ भने त्यो त धेरै ठुलो कुरा हो। वास्तव परमेश्वरले के छ, उहाँको छोराछोरीहरूलाई चाहिँ गर्नुभएको कुरा चाहिँ प्रतिज्ञा चाहिँ त्यो हो, येशू ख्रीष्टले आउँदाखेरि तिमीहरू चाहिँ के छ, संसारको ज्योति हौ भनेर भन्नुभएको छ नि, तिमीहरू पृथ्वीको नुन हौ भनेर भन्नुभएको छ नि। नुन र ज्योतिको दुईटैमा भएको कमन गुण चाहिँ के छ भनेदेखि, कसैले पनि नुन मात्र खाँदैन। मलाई कस्तो नुन खानु मन लाग्छ भनेर नुन एक चम्चा दिनुहोस् न, तपाईँ नुन खाँदैनौँ नि होइन। हामीले नुन त के गर्छ, नुनको चाहिँ यो हुन्छ, अरू चिजलाई नुनिलो बनाउँछ होइन, नुन जेमा पनि जान्छ। त्यस कारणले गर्दाखेरि यो ज्योतिको कुरा पनि हामीलाई यहाँनिर अहिले यतिका ट्युबलाइटहरू बलिरहेको छ, ओहो कस्तो राम्रो बत्ती भनेर होइन, हामीले वास्तव बत्तीलाई हेर्दैनौँ नि
बत्तीलाई सूर्यलाई हेऱ्यो भने आँखा जान्छ। अब यो अलिकति लो पावर भएर मात्रै हो हाम्रो आँखा बचे होइन, हेर्न मिल्छ हामीले। बत्तीले पनि मान्छेले मलाई हेर भनेर भन्दैन, के भन्छ? प्रकाश दिन्छ अरूलाई हेर, उसलाई हेरेर जहाँ जहाँ यो बत्तीको किरणहरू जान्छ त्यहाँ त्यहाँ हामी देख्न सक्छौँ। आँखा मात्र भएर पुग्दैन, ज्योति पनि चाहियो। प्रभु येशू ख्रीष्टले हामीलाई तिमीहरू पृथ्वीको नुन हौ, तिमीहरू संसारको ज्योति हौ, अब्राहमलाई परमेश्वर तिमीहरू आशिषको मूल हौ भन्ने कुरा चाहिँ के हो? कुरा तिमीहरूको होइन, कुरा चाहिँ के छ? तिमीहरूद्वारा अरू कतिजनाले आशिष पाउनेछ। परमेश्वरको योजना यस्तो छ, तिमीहरूद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ। हामीमा भएको प्रभु येशू ख्रीष्टद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ। अहिले यो 21औं शताब्दीमा यो समयमा विशेष गरेर हामीले यो समय एकदम महत्त्वपूर्ण छ। यो समयमा हामीले संसारमा हेर्ने हो भनेदेखि अहिले नेपाली जातिहरूमाथि चाहिँ परमेश्वरको विशेष आत्मा खनिएको छ। यो समयमा हामी कतार देशमा यसरी परमेश्वरलाई होइन, यहाँ थुप्रै ठाउँमा तपाईँहरू जान सक्नुहुन्थ्यो होला, थुप्रै रमाइलो गर्ने ठाउँहरू होला आज शुक्रबार बिदाको दिन होइन। तर तपाईँहरू यहाँ के छ, एकदमै परमेश्वरको वचन सुन्ने हालेलुया भन्ने भने आइरहेको छ। यसो हेर्दाखेरि कस्तो बोर पनि भन्ने सक्नेहरू होला कतिजना मान्छे। किन भएको छ यो? किनभनेदेखि यो समयमा मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि परमेश्वरले हाम्रो नेपाली भाषी नेपाली जातिहरूमाथि उहाँको आत्मा खन्याउनु भएको छ। एउटा 2011मा एउटा रिपोर्ट आएको थियो, एउटा ठुलो अमेरिकाको युनिभर्सिटीले रिपोर्ट निकाल्दाखेरि संसारमा सबैभन्दा छिटो मण्डली वृद्धि भएको देश चाहिँ नेपाली मण्डली हो भनेर चाहिँ रिपोर्ट आएको छ। दोस्रो नम्बरमा चाइना छ। अनि हाम्रो मानिसहरूले यतिखेर यति धेरै रूपमा प्रभुले पाइराखेको छ। उहाँले जुन जातिमाथि आत्मा खन्याउनुहुन्छ त्यो जातिले चाहिँ के छ, कसरी के गरेर पाइराखेको हुन्छ। आज तपाईँ र मैले परमेश्वरले पाएको चाहिँ हामीले खोजेर होइन, परमेश्वरले बोलाउनु भएको हो। परमेश्वरले अब्राहमलाई बोलाउनु भएको जस्तै तपाईँ र मलाई बोलाउनु भएको कारणले गर्दाखेरि हामीले उहाँलाई पाएको हो। अनि जसरी अब्राहमलाई बोलाएपछि उहाँले हामीलाई आशिष दिन हो, तर हामीलाई आशिष दिन भन्दा पनि हामीद्वारा अरूलाई आशिष दिनको लागि हो। अहिले म जुन ठाउँ अमेरिकामा बसिरहेको छु त्यो अमेरिकामा कतिवटा चर्चहरू एक जमानामा एकदमै ठुल्ठुलो चर्चहरू अहिले खाली हुँदै गइरहेछ। युरोपमा त खतम नै भइसक्यो। युरोपका कतिवटा चर्चहरू चाहिँ के छ, अब नाइट क्लबमा परिवर्तन भइराखेका छन्। युरोपका कतिवटा चर्चहरू मस्जिदमा परिवर्तन भइरहेका छन्। त्यहाँ कति कुराहरू चाहिँ विभिन्न कुराहरूमा एउटा बिजनेस सेन्टरमा परिवर्तन भइरहेछ। तर अहिले के छ, हाम्रा जातिहरू जुन ठाउँमा छ त्यहाँ चाहिँ के छ, मण्डली वृद्धि नगरी ठाउँ नपुगेर यहाँ यो यत्रो ठुलो हल पनि अहिले नपुगिरहेको छ। यो भएको कारण किन भनेदेखि तपाईँ र मैले परमेश्वरलाई खोजेको होइन, परमेश्वरले तपाईँ र हाम्रो मानिसहरूको बिचमा उहाँको आत्मा खनिएकोले गर्दाखेरि हो। र त्यो उहाँको आत्मा खनिएको चाहिँ हामी ओहो प्रभु भनेर हामी उहाँलाई धन्यवाद दिनको लागि मात्र होइन, तर उहाँले हामीमाथि एउटा विशेष योजना राख्नुभएको के छ, हामीद्वारा अब पृथ्वीको अरू थुप्रै मानिसहरूमा पनि उहाँ के गर्न चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। अनि थाहा छैन यो भर्खरै सुरुवात 10-15 वर्षको यो दौरानमा यो सबै कुराहरू भइराखेको छ। 10-15 वर्ष अगाडिको तपाईँले इतिहास हेर्नुहुन्छ भने हाम्रो मण्डली अहिले एकदम फरक थियो। अहिले 10-15 वर्षमा एकदमै फरक भएको छ। अबको 10-15 वर्षमा के हुन्छ भन्ने कुरा सायदै हामी कल्पना गर्न सक्छौँ। अहिलेको 15 वर्षमा तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने कुरा सायद तपाईँलाई थाहा थिएन। 15 वर्ष अगाडि म नेपालको एउटा ठाउँमा बसेर होइन एउटा सानो स्कुलमा पढिराखेको थिएँ। अहिले 15 वर्षमा परमेश्वरले मलाई अमेरिकामा लगेर त्यहाँ मैले नेपालीको विजय सेवकै गरिरहेको छु। अब 5 वर्षमा फेरि नेपालमा आएर कतारमा आएर के हुने हो थाहा छैन मलाई, परमेश्वरलाई मात्र थाहा छ। मेरो कुरा जस्तै तपाईँको कुरा पनि अहिले यो कतारको ठाउँमा यहाँ यसरी तपाईँले गरिराख्नु भएको छ भने 5 वर्ष 10 वर्ष 15 वर्षमा तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने कुरा तपाईँले कल्पना गर्न सक्नुहुन्न। परमेश्वरले के चाहिँ विश्वासयोग्य मानिसलाई भेट्टाउनु भयो भने उहाँले कसरी चलाउनुहुन्छ भन्ने कुरा एकदमै अचम्म छ। इराकको मान्छेलाई कनानमा लगेर संसारभरिको मानिसलाई परिवर्तन गर्ने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। आजभन्दा 2000 वर्ष अगाडि प्रभुले 12 जना माछा मार्नेहरूलाई लिनुभयो र संसार उलटपुलट पार्नुभयो। उनीहरूद्वारा संसारका लाखौँ करोडौँ मानिसले के छ सुसमाचार पाएको छ। त्यो 12 जना चेलाहरू त्यति राम्रोसँग पढ्न पनि नजान्ने होइन, एकदमै
समाजमा सबभन्दा तल्लो तहको मानिसले हेर्दा यो मान्छेहरू त के छ भन्दा के छ यिनीहरूको क्वालिफिकेसन भन्दा उनीहरूको क्वालिफिकेसन एउटै मात्र के थियो, यो मान्छेहरू चाहिँ त्यो येशू भन्नेसँग अलिकति समय बिताएको थियो, त्यति हो। त्यसकारण परमेश्वरले तपाईँ र मलाई चलाउनुको निम्ति धेरै क्वालिफिकेसन चाहिँदैन। परमेश्वरले तपाईँद्वारा काम गर्नु हुनको निम्ति तपाईँले ठुल्ठुलो ट्रेनिङहरू चाहिँदैन, लिनै हुँदैन भन्ने कुरा होइन, त्यही नै चाहिन्छ भन्ने कुरा होइन। परमेश्वरले चाहनु भयो भनेदेखि संसारको सबभन्दा काम नलाग्ने मूर्खलाई पनि चलाएर संसारको सबभन्दा प्रभावशाली व्यक्ति बनाउन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, बाइबलमा हेर्नुभयो भनेदेखि जुन मानिस एकदमै असफल जस्तो त्यस्तो मान्छेलाई परमेश्वरले चलाइराख्नुहुन्छ। अब्राहमलाई बोलाउनु हुँदाखेरि 75 वर्षको बुढो, उसको छोराछोरी पनि नभएको संसारको दृष्टिमा यो बुढाबुढी त खत्तम भनेर भन्थ्यो उसलाई। यसो हेऱ्यो 75 वर्षको छोराछोरी छैन त उनीहरूको। त्यो जमानामा छोराछोरी नहुनु भनेको जस्तो दुःखको कुरा केही पनि थिएन, सबैले हेर्थ्यो। मरेपछि त कोही हुँदैन हेर बिचरा। तर उनीहरूद्वारा परमेश्वरले के छ, ठुलो योजना राख्नु भएर उनीहरू चाहिँ अहिले आजको दिनसम्म सबैजनाले म अब्राहमको सन्तान, हामी पनि गीत गाउँछौँ नि अब्राहमको सन्तान हौँ भनेर, होइन? संसारको सबैले आफ्नो अब्राहमको सन्तान भन्छ। त्यस्तो कामै नलाग्ने सबभन्दा तल्लो मान्छेलाई सबभन्दा माथि पुर्याउन सक्नुहुने परमेश्वरले हामी सेवा गरिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि अहिले मैले तपाईँको बिचमा यो अब्राहमको जीवनमा बाँड्न खोजेको कुरा चाहिँ के छ भनेदेखि, यो जुन विश्वासमा तपाईँहरू आउनुभएको छ, म आएका छौँ, हामी आएका छौँ, पहिलो कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँ र म मुख्य कुरा होइन, तपाईँ र मैले खोजेको कारणले गर्दाखेरि हामीले विश्वास गरेको होइन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। हामीले विश्वास गरेको चाहिँ उहाँले बोलाउनु भएको कारणले गर्दाखेरि होइन, उहाँले बोलाउनु भयो र हामीले उहाँलाई भेटायौँ, किनभने उहाँ हो। जब उहाँले बोलाउनु हुन्छ भनेदेखि उहाँको ठुलो योजना छ भन्ने कुरा थाहा। परमेश्वरले एउटा यहाँको यो कतारको एउटा यहाँको कतारी मान्छेले अलिक ठुलो मान्छेले तपाईँले बोलाए, यहाँनिर अपोइन्टमेन्ट छ है म भनेर बोलायो भने तपाईँको मन के कुरा आउन सक्छ, होइन? त्यो ठुलो गभर्मेन्टको मान्छेले बोलाएको मान्छे त ल अपोइन्टमेन्ट छ यहाँ हो, म केही तिमीलाई दिनु छ भन्यो भनेदेखि के दिने के हो भन्ने चाहिँ मनमा आउन सक्छ नि। यो त ठुलो मान्छे पो हो त भन्ने जस्तो। एउटा साधारण मान्छेले बोलाउँदाखेरि चाहिँ कति ठुलो योजना राखेर बोलाउँछ, त्यत्तिकै 100 दिनलाई त बोलाउँदैन। परमेश्वरले बोलाउनु भयो भने किन बोलाउनुहुन्छ होला? उहाँले पनि त्यत्तिकै तपाईँले र मैले सोचेको भने धेरै ठुलो कारणले चाहिँ उहाँले बोलाउनुहुन्छ र उहाँले बोलाउनु भइसकेको छ र हामी आइसकेका छौँ, होइन? त्यो भएकोले गर्दाखेरि उहाँले बोलाउनु भएको आशिष, उहाँले दिनुभएको प्रतिज्ञा, त्यसमा यति ठुलो कुरा छ, हामी यति ठुलो कुरामा सहभागी भएका छौँ भन्ने कुरा तपाईँ र मैले चाहिँ बाइबलमा के लेख्छ, कुनै पनि मानिसको आँखाले नदेखेको, कुनै पनि मानिसको कानले नसुनेको र कुनै पनि मानिसको मनभित्र नपसेको कुरा उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुहुन्छ भनेर लेखेको छ। हामीले ओहो म यो त सोचेकै थिएन, प्रभु तपाईँले कस्तो मलाई गर्नुभयो भन्ने कुरा उहाँले हामीले के गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ। अब्राहमले त उसको जीवन त एउटा आफ्नै नजरमा पनि संसारको नजरमा पनि एउटा असफल भएर हामी मर्ने भयौँ। सबै मान्छेको है आफ्नो छोरा छ, यो छ, के गर्ने छ, हामी चाहिँ सन्तानहीन भएर मर्ने भयौँ भन्ने सोचिरहेको मान्छेलाई परमेश्वरले परिवर्तन गरेको कथा चाहिँ के छ हामी पढेको छौँ। तर परमेश्वरलाई पछ्याउँदाखेरि अर्को कुरा हामी थाहा पाउन सजिलो कहिले पनि हुँदैन। 75 वर्षको मान्छेलाई के छ, परमेश्वरले प्लानै नदिकन ल जाऊ म तिमीलाई भन्छु भनेको जस्तै उहाँले गर्नुभयो। पछि उहाँको अब्राहमको छोरा के छ, इसाक जनेपछि पनि उहाँलाई बलिदान गर्न पो लगाउनु भएको थियो। तिम्रो छोराले एकदम माया गर्नु छ र त्यो बलिदान देऊ त भनेर मागेको थियो। तर परमेश्वरले माग्यो भने दिन खोजेको हो। तर हामीलाई देखाउनु खोजेको कुरा के छ भने कहिलेकाहीँ हामी चाहिँ ओहो प्रभु धन्यवाद तपाईँले मलाई यो आशिष दिनुभयो भनेर भन्न सिध्याएको भने त्यो आशिष खोसेको पनि हामीले अनुभव हुनसक्छ। त्यो आशिष हामीले गुमाउनु, संसारिक आशिष गुमाउनु चाहिँ परमेश्वरको आशिष गुमाउनु होइन भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। बलिदानको बाटोमा हामी लागिराखेका छौँ, तर परमेश्वरको योजना चाहिँ हामीले गर्न सक्ने सबै बलिदानहरूभन्दा पनि धेरै ठुलो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र मैले परमेश्वरलाई पाएका छौँ भनेदेखि यो संसारमा परमेश्वरले एउटा ठुलो काम गर्न जाँदै हुनुहुन्छ। परमेश्वरले यो संसारमा गर्न जानुभएको ठुलो काममा उहाँले तपाईँ र मलाई एउटा साझेदारी बनाउन खोज्नु भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले कतिपय थाहा नहुन सक्छ, तर वास्तवमा तपाईँ र म चाहिँ के छौँ भनेदेखि परमेश्वरले यो संसारमा गर्न खोज्नु भएको ठुलो कामको एउटा चाहिँ के हुँदैछौँ, साझेदारी हुँदैछ। अनि त्यसको निम्ति उहाँले बोलाउनु भएको हो।
अनि अब्राहम चाहिँ हाम्रो एउटा मोडेल हो। उहाँले कसरी बोलाउनुहुन्छ, मूर्ति पूजा गरेको मानिसहरूको बीचबाट निकालेर ल्याएर उहाँले एउटा छुट्टै बनाउनु भएको जस्तै हामीलाई पनि नेपालको मान्छेलाई कतारमा बोलाएर कतारमा उहाँ कतिजना चिनेको होला होइन। अब कतारबाट कहाँ पुर्याउने हो अथवा कतारकै कुन ठाउँमा पुर्याउने हो, संसारको कुन ठाउँमा हो। 2000 वर्ष अगाडि प्लेन नभएको बेलामा, रेल नभएको बेलामा, गाडी नभएको बेलामा प्रभु येशू ख्रीष्टले भन्नुभयो जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ उहाँले भन्नुभयो। त्यो इजरायलको त्यो गाउँको मान्छेहरू हामी पृथ्वीको अन्तिम छेउमा अरे, हामी त यहाँको 5-10 किलोमिटर पनि हामी जान सक्दैनौँ भन्नेहरूलाई उहाँले के भन्नुभयो, संसारको कुना कुनामा तिमीहरू जानेछौ भनेर भन्नुभयो। कसरी जाने थाहा छैन। उहाँले के भन्नुभयो, तिमीहरूको शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा। अनि आज हामीले बुझ्नुपर्ने कुरा पनि के छ भनेदेखि हामीले उहाँमा विश्वास गरेर उहाँको बोलावटलाई लिएका छौँ भनेदेखि उहाँले हामीद्वारा गर्नुहुने काम हाम्रो शक्तिमा, हाम्रो अनुभवमा, हाम्रो ज्ञान बुद्धिमा, हाम्रो सिपको आधारमा गर्नुहुन्न। उहाँले उहाँको काम हामीद्वारा गर्नुभयो भनेदेखि पवित्र आत्माको शक्तिमा गर्नुहुन्छ। अनि सबैजनाको निम्ति चाहिँ त्यो पवित्र आत्मा चाहिँ छ, तपाईँको निम्ति छ। मैले यो जानेको छैन, म यो सानो छु, मलाई यो थाहा छैन तपाईँले भन्नु पर्दैन। प्रभु कसरी गर्ने मलाई थाहा छैन तर म गर्न चाहन्छु। प्रभु कसरी हुन्छ मलाई थाहा छैन तर मलाई के थाहा छ तपाईँले मद्वारा गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ भनेर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँलाई परमेश्वरले कहाँबाट कहाँ पुर्याउनुहुन्छ भन्ने कुरा सायदै तपाईँले कहिले कल्पना गर्नु सक्नुहुन्छ। एक दिन तपाईँ के पाउनुहुन्छ, प्रभु धन्यवाद। प्रकाशको पुस्तकमा पढ्नु भयो भनेदेखि जब उहाँले हाम्रो जीवनमा एउटा हाम्रो दौड सिद्ध्याउनुहुन्छ त्यतिखेर हाम्रो मुखबाट निस्किने एउटा कुरा के छ, धन्यवाद प्रभु धन्यवाद। मैले यो सोचेकै थिएन, धन्यवाद भन्दा अर्को शब्द नै निस्किँदैन। हामी त्यति ग्रेटफुल हुन्छौँ उहाँले जब हाम्रो जीवनमा उहाँको योजना पुरा हुन्छ। त्यसकारण म तपाईँलाई यही भन्न चाहन्छु होइन, यो कतारको देशमा पनि तपाईँले जसरी सङ्गति गरिराख्नु भएको छ, जसरी जोसिलो भएर अगाडि बढिराख्नु भएको छ, कतिपटक गाह्रो अवस्था छ, कतिपटक चुनौतीको अवस्थाहरू छ होला, कतिपटक समस्या होला, तर त्यो सबै कुरा भन्दा पनि तपाईँको आफ्नो बोलावटलाई तपाईँले याद गर्नु, त्यो धेरै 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 ठुलो कुरामा तपाईँहरू हुनुहुन्छ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। परमेश्वरको बोलावटलाई तपाईँले अब्राहमले जस्तै हुन्छ प्रभु भनेर अगाडि बढ्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। उहाँको बोलावटमा कहिलेकाहीँ बलिदानको कुराहरू छोड्नुपर्ने कुराहरू आउँछ, कहिलेकाहीँ मिश्र देशमा अनिकाल परेको छ, अनिकाल परेको कुराहरू जस्तो आउन सक्छ। अब्राहम आफ्नै लोतसँग झगडा गरेर छुटिनु परेको जस्तै कतिजनासँग छुटिनु पर्ने बेला आउन सक्छ। तपाईँ र मेरो संसारको जीवनमा विभिन्न कुराहरू हुनसक्छ, तर जस्तो सुकै भए पनि, जस्तो सुकै जीवनको मोडहरूबाट तपाईँ जानु भए पनि तपाईँलाई र मलाई परमेश्वरको प्रतिज्ञा के छ भनेदेखि म तँसँग सधैँ हुनेछु, कहिले पनि छोड्ने छैन र म तिम्रो जीवनमा मैले जुन योजना राखेको छु त्यो पुरा गर्नेछु भनेर उहाँ भन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु अब्राहमको जीवनमा हामी देख्यौँ साँच्चै तपाईँ परमेश्वरले अब्राहमलाई बुढेसकालमा बोलाउनु भयो। समाजमा उसको आफ्नै नजरमा ऊ केही पनि थिएन, तर तपाईँले उसलाई एउटा अचम्मको सारा संसारको विश्वासको पिता बनाउनु भयो। उसमा केही पनि थिएन प्रभु। आज यो कतार देशमा हामीहरू थुप्रै यहाँ यो देशमा परिश्रम गरिराखेकोहरूलाई पनि तपाईँले बोलाउनु भएको छ। हामीले तपाईँ परमेश्वरलाई भेट्टाएका छौँ। जसरी तपाईँ अब्राहमको जीवन परिवर्तन गर्नुभयो, आशिष दिनुभयो र आशिषको मूल बनाउनु भयो। हे परमेश्वर, म येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछु, हामी जतिजना छौँ हामीहरू सबैको जीवनमा तपाईँको आशिष आएको होस्। तपाईँ परमेश्वरले हामीहरू सबैजनालाई आशिषको मूल बनाउनुहोस्। हामीद्वारा मानिसहरूले तपाईँ परमेश्वरको आशिष पाएको होस् र प्रभु तपाईँ परमेश्वरको जीवनको महिमा हामीद्वारा चम्किएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको योजनाको निम्ति, तपाईँ परमेश्वरको प्रेमको निम्ति, तपाईँले गर्नुभएको हाम्रो निम्ति गर्नुभएको बलिदानको निम्ति तपाईँ परमेश्वरको नाउँ सदा सर्वदा महिमा भएको होस् भने हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।